दर्शकन्द्र नमस्कार जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन नजिकै गर्दा सांसद र पार्टीका कार्यकारिणी सदस्यहरूको हस्ताक्षर सङ्कलनलाई तीव्रता दिएको छ संसदीय दल र पार्टीमा बहुमत पुर्याउन ठाकुर पक्षले अन्तिम प्रयास थालेको हो केही सांसद र केन्द्रीय सदस्यलाई सहमत गराउन सकेमा अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईलाई अनुशासनको कारवाही गरेर अघि बढ्ने तयारीसम्म थालेको ठाकुर निकट एक नेताले बताउँछन् वरिष्ठ नेता राजेन्द्र महतोले पार्टीभित्र बहुमतको खेल सुरु भएका कारण गम्भीर स्थिति आएको बताएका छन् लुम्बिनीमा पार्टीका चार सांसदलाई बहुमतले कारवाही गरेको भनिएको छ उनले भने पार्टीको बैठक नै बसेको छैन कसरी बहुमत र अल्पमत हुन्छ पार्टीभित्र सुरु गरिएको बहुमतको खेलले यादव र भट्टराईलाई नै पार्टीमा नरहने अवस्था आउन सक्ने ठाकुर निकट एक नेताले बताए हामीले हस्ताक्षरको सङ्कलन गरिसकेका छौँ सहज अवस्था बनेमा यादव र भट्टराईलाई अनुशासनको कारवाही का गरेर अघि बढ्ने अवस्था आउन सक्छ ती नेताले भनेका छन् संसदीय र दल पार्टीको कार्यकारिणी समितिमा यसको तयारी भइरहेको छ लुम्बिनी प्रदेशमा पार्टी निर्णय विपरीत सरकारमा सहभागी बनेका चार सांसदलाई यादव र भट्टराई पक्षले बहुमतका आधारमा कारवाही गरेको थियो यादव भट्टराई पक्षले पार्टीको कार्यकारिणी बैठक बोलाउन वैशाख चौध गते शीर्ष नेताहरूसँग छलफल गरे पनि ठाकुर पक्ष त्यसमा सहमत भएको थिएन सोही दिन यादव भट्टराई पक्षको अर्को बैठक बसेको थियो त्यसै दिन लुम्बिनी प्रदेशमा मन्त्री बनेका चार सांसदलाई कारवाही गरिएको हो ठाकुर पक्ष सो कारबाहीको विरुद्धमा निर्वाचन आयोग पुगेको छ शुक्रबार ठाकुरले निर्वाचन आयोगमा पठाएको पत्रमा पुस साथ यता कार्यकारिणी समितिको कुनै पनि बैठक नबचेको दावी गरिएको छ सरकार हटाउने वा उसलाई साथ दिने भन्ने विषयमा चरम विवाद रहेको जसपा भित्र ठाकुर पक्षले प्रधानमन्त्री ओली प्रति नरम व्यवहार देखाएको छ भने डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव कडा देखिएका छन् जसपाको एकाउन्न सदस्यीय कार्यकारिणी परिषद छ जसमा यादव भट्टराईको बहुमत छ उनीहरूको पक्षमा सत्ताइसजना सांसद छन् भने ठाकुरको साथमा चौबिसजना छन् संसदमा जसपाका चौतिस सांसद मध्ये दुईजना निलम्बनमा छन् कायम रहेका बत्तिस मध्ये बाह्र महन्त पक्षमा छन् जसपाका केन्द्रीय सदस्य विश्वदीप पाण्डे पार्टी विभाजनको सङ्घारमा पुगेको बताउँछन् पार्टीभित्र संसद र कार्यकारणी सदस्यलाई आफ्नो पक्षमा पार्न अस्वस्थ खेल भएको उनले बताएका छन् पार्टी निकट पाण्डेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् हामी सकभर फुट रोक्न प्रयासरत छौँ तर हिजो बेलुकादेखि देशी विदेशी शक्तिहरू पैसाको सहितको गाडीमा केही सांसद र कार्यकारिणी समिति सदस्यको घर दैलो गर्दैछन् महन्त पक्षले केही कदम चाल्न लागेको सङ्केत गर्दै आफू निकट सांसद र कार्यकारिणी सदस्यलाई काठमाडौँ नछोड्न समेत भनेको छ दुई हजार सतहत्तर वैशाख आठ गते प्रधानमन्त्री ओलीले दल विभाजन गर्न सहज हुने गरी राजनीतिक दल सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश ल्याएपछि तत्कालीन राजपा र समाजवादी बीच वैशाख दस गते मध्यराति पार्टी एकता भएको थियो सोही पार्टी सो अहिले ओलीको सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने विषयमा नै विभाजित रहँदा फुटको अवस्थामा पुगेको बताइएको छ यता प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताइस बैशाखमा विश्वासको मत लिने निर्णय ने गरेपछि नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार समूह आन्तरिक छलफलमा जुटेको छ पार्टीभित्रै अलग साङ्गठनिक संरचना बनाउँदा पनि चासो नदेखाएका ओलीले विश्वासको मत लिने अग्रसरता देखाएपछि नेपाल समूहका नेताहरू छुट्टा छुट्टै र सामूहिक छलफलमा जुटेका हुन् वरिष्ठ नेता झलनाथ खनाल कोरोना संक्रमणका कारण नरिुग अस्पतालमा उपचार छन् बाँकी नेताहरू बीच मङ्गलबार भएको छलफल अध्यक्ष ओली विश्वासको मत लिन संसदमा गएर के प्रमाणित गर्न चाहन्छन् र कसरी अगाडि बढ्ने भन्नेमा नै बढी केन्द्रित देखिएको छ ओलीको कदमबारे के निर्णय लिने भन्ने निष्कर्षमा पुगिसकेको छैन तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली आफूलाई किनारा लगाउन खोजेको निष्कर्षमा भने उनीहरू प्रश्न देखिएका छन् नेताहरूका अनुसार ओलीको कदमप्रति मूलत तीन समान धारणा देखिएको छ पहिलो हो जसरी पनि संसद छल्ने बजेट अधिवेशन बोलाउन नै ढिलो भइसकेका बेला बोलाइएको अधिवेशनलाई नेपाल समूहका नेताहरूले षड्यन्त्रका रूपमा बुझेका छन् प्रधानमन्त्री ओलीले विश्वासको मत नै लिन चाहेका थिए भने नियमित अधिवेशनबाटै सभामुखबाट समय पाउन सक्थे भन्ने बुझाइ नेपाल समूहले देखाएको छ विशेष अधिवेशन रोजेको विश्वासको मत पाउनका लागि नभई संसद छलेर अध्यादेशबाट बजेट ल्याउन भएको नेपाल समूहका अधिकांश नेताको बुझाइ छ संसदको सबभन्दा ठुलो दल एमालेमा एक सय सांसद छन् नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले विपक्षमा उभिँदै ओलीको कदम विफल पार्ने निर्णय गरिसकेका छन् भने जनता समाजवादी पार्टी जसपाको बाबुराम भट्टुवाई र उपेन्द्र यादव समूह पनि ओलीको विपक्षमा उभिन थालेको छ प्रधानमन्त्रीसँग संवादमा भएको जसपाको महेन्द्र ठाकुर र राजेन्द्र महतो पक्षले मत दिँदा बहुमत पुग्छ तर त्यसका लागि एमाले एक ठाउँमा उभिनुपर्छ पार्टीमा इतर समूहका नेताहरूसँग सम्वादमा कुनै चासो नदेखाउने तर विश्वासको मत लिन सदनमा जाने निर्णय गरेका कारण ओलीले बहुमत जुटाउन चाहेका हुन् भन्नेमा नेपाल समूहका नेताहरू सहमत छैनन् संसदबाट बजेट नल्याउनलाई नै विशेष अधिवेशन बोलाइएको बुझ्न गाह्रो पर्दैन एक स्थायी कमिटी सदस्य भन्छन् विश्वासको मत नपाएमा कोरोना सङ्क्रमणलाई देखाएर अध्यादेशबाट बजेट ल्याउने गरी तयारी हुन सक्ने पनि ती नेता बताउँछन् त्यस्तै गरी दोस्रो निशाना हो निर्वाचन प्रधानमन्त्री ओलीले चालेको कदमको दोस्रो अन्तरिय जसरी पनि मुलुकलाई निर्वाचनमा लैजान फुलिएको अर्थमा यो समूहमा छलफल चलेको छ एमाले एक ठाउँमा उभिँदा पनि जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षले मत नदिए सरकार अल्पमतमा पर्छ एमाले एक ढिका नभए पनि सरकार अल्पमतमा पर्छ यो बुझेका ओलीले विपक्षमा पनि सरकार बन्न चाहिने बहुमत पुग्न नदिने रणनीति सहित यो कदम चालेको हुन सक्ने अनुमान यो समूहले गरेको छ गएको पुस पाँचमा प्रतिनिधि सभा विघटन गरेर ओलीले मध्यावधि निर्वाचनको घोषणा गरेका थिए सर्वोच्च अदालतको एघार फागुनको फैसलापछि पुनस्थापित संसदले पनि काम गर्न नसक्ने भएकोले मुलुकलाई चुनावमै लैजानुपर्ने व्यक्ति पनि ओली र उनी निकट नेताहरूले दिँदै आएका छन् यस्तै गरी तेस्रो जे गरे पनि कारवाही गर्ने गएको बाह्र वैशाखमै कारवाहीको तयारी गरेका अध्यक्ष ओली जसरी पनि आफ्नो समूहलाई सांसदहरूलाई कारवाही गर्ने पक्षमा रहेको माधव नेपाल समूहका नेताहरूको बुझाइ छ विश्वासको मत पाए पनि कारवाही गर्छन् पाएनन् भने पनि किनारा लगाउँछन् ती नेताले भन्छन् एमाले अध्यक्ष ओलीले अदालतको फैसला अनुसार दुई जेठ दुई हजार पचहत्तर बमोजिम पार्टी सञ्चालन गर्नुपर्ने माग राखेर समानान्तर गतिविधि गर्दै आएको माधव समूहका नेताहरू घनश्याम भूषाल स्पष्टीकरण छ महिनाले कारवाही गरेका थिए छ बैशाखमा सताइस सांसदलाई स्पष्टीकरण लिएर कारवाहीको अधिकार आफैले लिएका छन् उनले सोह्र बैशाखमा फेरि तीन सांसदलाई स्पष्टीकरण सोधेर माधव समूहका तीस सांसदलाई जति ती बेला पनि कारवाही गर्न सक्ने आधार ओलीले तयार पारेका छन् अध्यक्ष ओलीले विश्वासको मत नदिए पनि कारबाही दिए पनि कारवाही गर्न सक्ने निष्कर्ष निकालेको नेपाल समूहका नेताहरू बिच कसरी अगाडि बढ्ने भन्नेमा छलफल सुरु भएको छ एक नेताका अनुसार जसरी पनि इतर समूहलाई ओली कार्यवाही नै गर्न चाहन चाहन्छन् भने राजीनामा उपयुक्त हुन्छ भन्ने विकल्पमा नेताहरू भएका छन् तर निर्णय भइसकेको छैन अझै समय छ तर जसरी पनि कार्यवाही गर्ने केपी ओलीको चाहना हो भने राजीनामाको विकल्प छैन भन्नेमा नेताहरू बीच लगभग सहमति जुटेको छ स्रोतले भनेको छ माधव नेपाल समूहले अठाइस फागुन यता भएका निर्णय खारेज गरेर दुई जेठ दुई हजार पचहत्तरको एमाले बैठक बोलाउनु पर्ने अडान लिँदै आएको छ तर ओली समूह यो शर्तमा मान्न तयार छैन अहिलेको संसदीय गणितमा निर्णायक रहेको माधव नेपाल समूहसँग संवाद गर्न पनि रुचि देखाएको छैन उहाँहरू एमाले नेताहरू हुनुहुन्छ मत दिनुहोस् भनेर छलफल गरिराख्नु पर्दैन नेता सुभाष नेले भनेका छन् यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सात अध्यादेश जारी गरेकी छिन् राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा एक सय चौधको उपधारा एक बमोजिम मन्त्री परिषदको सिफारिसमा सात अध्यादेश जारी गरेकी हुन् जारी अध्यादेशमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार अठहत्तर फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश औषधि तेस्रो संशोधन अध्यादेश दुई हजार अठहत्तर संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तर रहेका छन् त्यस्तै सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश र तेजाबी तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश दुई हजार अठहत्तर पनि जारी गरेको राष्ट्रपतिको कार्यालयले जानकारी गराएको छ यसैबीच संसदीय मूल्य मान्यता बिर्सिएर हठात सांसद अधिवेशन अन्त्य गरेका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि अर्को असंवैधानिक कदम उठाएका छन् संविधानका व्याख्याताहरूले यसलाई लुनियामा कहीँ नभएको अभ्यास भनेका छन् ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई सभाको अधिवेशन आह्वान गर्न लगाएर असंवैधानिक तथा असंसदीय कदम उठाएका हुन् अधिवेशन बोलाउन उनले संवैधानिक प्रावधानको गलत प्रयोग मात्रै गरेनन् सर्वोच्च अदालतले गरेको पछिल्लो फैसलाको समेत अवमूल्यन गरेका छन् मन्त्री परिषदको आइतबारको बैठकको सिफारिसमा राष्ट्रपति भण्डारीले बैशाख सत्ताइस सो गते सोमबार दिउँसो एक बजीका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गरेकी हुन् बजेट अधिवेशन बोलाउनु पर्ने भए पनि आफूलाई सभाको विश्वास छ भन्ने प्रश्न पार्न प्रधानमन्त्रीले आवश्यक ठानेको भनेर सिफारिस गरेकाले राष्ट्रपतिले प्रतिनिधि सभाको मात्र अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिएका छन् मन्त्री परिषदको बैठकमा प्रधानमन्त्रीले आफूमाथिको अन्यलता हटाएर मात्रै अघि बढ्नुपर्ने धारणा राखेको शहरी विकास मन्त्री प्रभु शाहले बताएका छन् संसदको विश्वासको मत लिएपछि बजेट अधिवेशन आह्वान गर्ने निर्णय पनि लिएको उहाँको भनाइ थियो यस्तै राष्ट्रपतिको असंवैधानिक कदममा साथ भने भएको छ